हामीलाई प्रचण्डको आवश्यकता हो होइन, हामीलाई केपी शर्मा ओलीको आवश्यकता होइन, हामीलाई बाबुराम भट्टराईको आवश्यकता होइन, हामीलाई माधव कुमार नेपालको आवश्यकता होइन। त पनि एउटा सानो देश हो। इराक र अफगानिस्तानको के हालत भयो तँलाई त थाहा होला नि। मेरो भनाइ के हो भने तपाईँ नै सरकार बन्नुहोस् र हल गरौँ न मिलेर भन्ने मात्रै हो। आजको भोलि एक हप्ताभित्र हाम्रो सरकार बन्छ। महन्तजी तपाईँ हामी सरकार भएर गरौँ न, किन भोलि कहाँ धाउनुहुन्छ भन्ने मात्रै मेरो प्रश्न हो। पर्दैन बाबा। ओलीले समर्थन तपाईँले गरिरहनु भएको छ अनि आरोप हाम्रोमाथि हामीले के गरे? तपाईँहरू प्रश्न त गर्नुहुन्छ केपी ओलीको नैतिकतामा। तपाईँहरूलाई नै हामीले किन नसोच्ने कुन नैतिक आधारमा समर्थन जारी छ? तपाईँहरू भन्नुहुन्छ भने सुरु गर आन्दोलन, हामी तेरो साथ छौँ भन्नुहुन्छ भने, या तपाईँहरू हामी सुरु गर्छौँ पछि आइज भन्नुहुन्छ भने म दुइटैको लागि तयार। जनतालाई सडकबाट बाहेक त्यो सक्ने होला भन्ने मलाई लागेको छैन। दिउँसै रात पार्न थालेपछि के सक्ने? ओली प्रवृत्ति निर्माण गर्नमा जगदेखि टुप्पीसम्म तपाईँको सर्वाधिक ठुलो भूमिका तपाईँकै छ। तपाईँले आफ्नो पार्टीको सिद्धान्त, पार्टीको एजेन्डा, पार्टीको प्रतिष्ठा, पार्टीले आम मान्छेको बिचमा उठाएका आकांक्षालाई ओलीको चरणमा लगेर बुझाइदिनु हो। आज हामी जुन दुःखका साथ भन्नुपर्छ, अहिलेका हाम्रा पार्टीका अध्यक्ष केपी शर्मा ओलीजीबाट जुन प्रतिगमनकारी कदम चाल्यो त्यसको विरुद्धमा तपाईँहरू सङ्घर्षको मैदानमा हुनुहुन्छ। आज म बडो अप्ठ्यारो महसुस गर्दैछु। त्यही पार्टीमा मलाई फेरि यहाँ आफूले आफूलाई राष्ट्रवादी भन्नेहरू धेरै छन्, देशप्रेमी हो भन्नेहरू पनि धेरै छन्। यहाँसम्म कि मैले देशको लागि यतिसम्म गरे भनेर पछाडि हट्न पनि तयार छैनन्, अगाडि बढिरहन्छन्। मैले यति गरेकै हो यो देशको लागि, यो देशको लागि, यो गाउँको लागि, यो सहरको लागि, यो समाजको लागि मैले यति काम गरेकै हो। खोइ के गरेको त? कहाँ के गरेको छन् त? हामीहरूले देखिरहेका छौँ नि। हाम्रो आँखा अझै पनि फुटेको छैन। हामी सोच्न सक्छौँ, हामी छान्न सक्छौँ, हामी बुझ्न सक्छौँ, तर फरक यति मात्र भयो कि हामीलाई अझैसम्म पनि यो देश प्रेमी मान्छे भन्ने कुरा एउटा पनि भेटिएको छैन। धेरै ठाउँहरूलाई भेटियो, धेरै सहरहरूले भेटाए, धेरै देशहरूले भेटाए आफ्नो राष्ट्रप्रेमी, धेरै सहरहरूले भेटाए, धेरै देशहरूले भेटाए, तर हाम्रो देशले भने आजसम्म राष्ट्रप्रेमीहरू भनेको भेटेकै छैन। यदि भेटेको हुन्थ्यो भने यस्तो हालत हुन्थेन। हामीलाई प्रचण्डको आवश्यकता हो होइन, हामीलाई देशको विकासको आवश्यकता हो र हामीलाई रोजगारको आवश्यकता हो। हामीलाई केपी शर्मा ओलीको आवश्यकता होइन, हामीलाई देश विकासको आवश्यकता हो। हामीलाई बाबुराम भट्टराईको आवश्यकता होइन, हामीलाई माधव कुमार नेपालको आवश्यकता होइन। हामीलाई यो देशको सर्वप्रथम विकासको आवश्यकता हो र यो देशलाई कसरी विकसित बनाउने र त्यस्तो परिविधिको र त्यस्तो मनमुटु भएको एउटा राष्ट्रप्रेमीको आवश्यकता हो। हामीलाई चाहे त्यो कालो होस्, चाहे गोरो होस्, चाहे त्यो दुब्लो होस्, चाहे त्यो एकदम मोटो होस्, हामीलाई त्योसँग फरक भएन, त्योसँग हामीलाई सरोकार छैन। तर हाम्रो देश प्रेमी होस् र देशलाई उच्च स्तरमा पुर्याउने कोसिस गरोस् र देशको विषयमा बोल्नु पर्दाखेरि कोही पनि नडगोस्, यहाँ कोही पनि नडगोस्। छिमेकी राष्ट्रहरूले आफ्नो देशप्रेमी मान्छेहरू भेटाइसके। विगतमा अमेरिकामा बराक ओबामाको कार्यकालमा यस्तो काम गरेर देखाए उनले जो कसैले पनि गर्न सकेका थिएनन्। अमेरिकामा पनि कालो धनहरू धेरै छन् र धेरै थिए त्यहाँ पनि कालो धन।
त्यहाँ पनि घुस पेस आदि इत्यादिहरू धेरै चल्छ। हाम्रो नेपालमा जस्तै चल्छ त्यहाँ पनि। तर ओबामाले आफ्नो कार्यकालभित्र त्यो कालो धन कहाँ जान्छ त त्यो पत्ता लगाए। आखिर किन पत्ता लगाए त? किनकि त्यो कालो धन फिर्ता आफ्नै देशमा लिएर आउन सके भने त केही अर्थतन्त्र पनि बलियो हुन्छ र केही जनताको रोजगारीमा पनि सहायता हुन सक्छ। हरेक किसिममा सहायता हुन्छ, देशलाई सहायता हुन्छ, जनतालाई सहायता हुन्छ, सबै किसिमलाई। यही सोचेर ओबामाले स्विट्जरल्यान्डमा पहिलो पत्र लेखेका थिए। तर उनको पत्रलाई पनि इग्नोर गरियो। उनको पत्रलाई पनि पत्र जस्तो लेखे पनि उनको पत्रले अनुमति पाउन सकेन। किनकि स्विट्जरल्यान्ड एउटा विश्वको एउटा यस्तो देश हो जहाँ स्विस ब्याङ्क छ र जहाँ कालो धनहरू जम्मा गरिन्छ र त्यहाँ एकाउन्ट पनि धेरै प्रकारको छ। त्यहाँ एकाउन्ट नम्बर बाई पनि खोलिन्छ र नाम बाई पनि खोलिन्छ। तर त्यहाँको गभर्नमेन्टले सिधै भन्छ कि कसैले पनि यदि खोजी तलासी गर्न खोज्यो भने कसैको पनि एकाउन्ट, जुन एकाउन्ट तिनीहरूको ब्याङ्कमा, तिनीहरूको देशभित्र भएको स्विस ब्याङ्कमा खोलिएको छ, त्यो ब्याङ्कको एकाउन्ट कसैले पनि बताउँदैन। यहाँसम्म कि यदि त्यही कार्यरत, त्यहीको काम गर्ने मानिसहरूले पनि चलाखीसँग कसैको नाम बाहिरी गराइदियो भने तिनीहरूलाई पनि सजाय राखेको छ। यसरी स्विट्जरल्यान्डले बराक ओबामाको प्रस्तावलाई अस्वीकार गरिसकेपछि बराक ओबामाले त्यसपछि धम्की दिएका थिए, त पनि एउटा सानो देश होस्। इराक र अफगानिस्तानको के हालत भयो तँलाई त थाहा होला नि। यति भनिसकेपछि तुरुन्तै कतिजनाको एकाउन्ट थियो त? अमेरिकाको कतिजना बासिन्दाको एकाउन्टहरू स्विस ब्याङ्कमा रहेछ त? त्यति बेलामै पत्ता भयो र सबै पैसाहरू जति आफ्नो देशमा फिर्ता लिएर आए। यति मात्र होइन, हामीले आजभोलि छिमेकी राष्ट्र भारतको प्रधानमन्त्री मोदीलाई हामीहरूले, हाम्रो देशले दुई शब्द राम्रो भनोस् चाहे नराम्रो भनोस्, तर उनको देशको लागि पक्का राष्ट्रवादी हुन्, पक्का देश प्रेमी हुन्। कालो धन निकाल्नको लागि उनले एकाएक नोटलाई परिवर्तन गरे। यस्तो आइडिया उनले रचे कि तत्काल, हुन त हाम्रो नेपालमा पनि अर्को नोट उनीहरूले छापिसकेपछि र नोट फेरिसकेपछि धेरै हानि नोक्सानी भयो। तर पनि एउटा राष्ट्रवादीले, एउटा राष्ट्रप्रेमीले गर्ने काम भनेको यस्तो हुन्छ। यहाँ यदि हाम्रो देशभित्र राष्ट्रप्रेमी हुन्थ्यो र हाम्रो देशलाई साँच्चै नै माया गर्ने एउटा लिडर भेटिन्थ्यो भने आज हाम्रो देशको कुना काप्चा विकास भइसकेको हुन्थ्यो। स्विट्जरल्यान्ड जसमा स्विस ब्याङ्क खोलेर उनीहरूले एउटा सानो टेक्निकले सबै कुराहरू विकास गर्न सक्छन् भने स्विट्जरल्यान्ड त हाम्रो देशभन्दा पनि सानो देश र त्यहाँको जनसङ्ख्या अहिले 82 लाखभन्दा धेरै भएको छैन। तपाईहरूले हेर्न सक्नुहुन्छ, अहिले पनि गुगलमा सर्च गरेर हेर्न सक्नुहुन्छ। तर पनि स्विट्जरल्यान्डमा अहिले केही कम्ती छैन। चारैतिर विकास भएको छ, चारैतिर सुन्दरता फैलिरहेको छ। तर हाम्रो नेपालमा हरेकचोटि क्वेसन मार्क उठ्ने कारण भनेको यही हो। हामीले पक्का देशभक्त अझैसम्म पनि फेला पारेका छैनौँ र जुन पनि आउँछ हामीसँग, हाम्रो विश्वाससँग, हाम्रो सोचसँग खेलवाड गरेर जान्छ। हामीले विश्वास त गर्छौँ सजिलै, तर हामीसँग खेलवाड गरेर जान्छ। न देश बन्छ न जनता बन्छ, कोही पनि बन्दैन। यहाँसम्म कि सरकार आफै पनि कमजोरी भइसकेको छ। आज ढल्छ सरकार या भोलि ढल्छ सरकार, यही सोचमा बसिरहेको हुन्छ सरकार पनि।
कानुनकै कुरा गर्नु पर्दाखेरि कानुन सबैलाई बराबर हुनुपर्छ, तर हाम्रो देशमा कानुन पनि सबैलाई बराबर हुँदैन। किन? जबसम्म यो घोटाला गरिएका पैसाहरू, कालो धनहरू जबसम्म सरकारले जुनसुकै जाउँ सरकारमा जस्तो सुकै व्यक्ति जाउँ, तर जबसम्म लिडरले आफ्नो हातमा ल्याउँदैन, आफ्नो देशको हो यो पैसा भनेर जित जबसम्म गर्दैन, तबसम्म देशमा विकास हुँदैन र कानुनले पनि राम्रो तरिकासँग काम गर्दैन। हामीलाई थाहा छ कालो धन कस्तो हो र किन हो भनेर जनताले अहिले बुझिसकेका छन्। कसैले आफ्नो तलबभन्दा माथि या बाहिरी शर्तबाट मागेको लिएको घुस त्यो पनि एउटा कालो धन हो। कसैले हतियार बेचबिखन गरेको छ त्यो पनि, त्यसबाट कमाएको पैसा पनि त्यो पनि कालो धन हो। कसैले कम्पनीहरूमा घोटाला गरिरहेको छ त्यो पनि कालो धन हो। त्यसैले सर्वप्रथम जोसुकै सरकारमा भए तापनि यो कालो धनलाई निकाल्न जरुरी छ। हामीलाई प्रचण्ड पनि चाहिएको होइन, बाबुराम पनि चाहिएको होइन र केपी शर्मा ओली पनि चाहिएको होइन। हामीलाई एउटा राष्ट्रभक्त चाहिएको, देशभक्त, जसले देशको विकास गरोस्, जसले देशको अधीनमा बसेर बोलोस्, जसले आफ्नो देशवासीहरूलाई प्रेम गरोस्, जसले देशलाई हरेकचोटि उच्च स्तरमा जानको लागि सपोर्ट गरोस् र सम्पूर्ण गरिबहरूलाई पनि आफूलाई जस्तै देखोस्। हामीलाई त्यस्तो लिडर चाहिएको हो, हामीलाई त्यस्तो हाम्रो देशको व्यक्ति चाहिएको हो। हामीलाई अरू कोही नभए पनि हुन्छ। त्यसैले तपाईहरू आफै बुझ्नुहोस् हामीलाई कस्तो व्यक्ति चाहिएको र मलाई अलिकति कमेन्टमा गएर लेखेर छोड्नुहोस् तपाईलाई कस्तो व्यक्ति चाहिएको। के तपाईलाई पनि मलाई जस्तै व्यक्ति चाहिएको? यदि मलाई जस्तै व्यक्ति चाहिएको हो भने तपाईले कमेन्टमा गएर मलाई 2-4 शब्द लेखेर छोड्न सक्नुहुन्छ। जय नेपाल।